नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। र आज तपाईँहरूको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको कलेक्सन लिएर उपस्थित भएको छु। र म चाहिँ आज जेठ असार साउन र भदौका एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरलाई समेटेर भिडियो तयार पारेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया के भएदेखि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, मिस्टर नेपाल 2024 को उपाधि कसले जितेका छन्? मिस्टर नेपाल 2024 को उपाधि कसले जितेका छन्? यसको उत्तर रहेको छ सन्तोष लोकसमले जितेका छन् मिस्टर नेपाल 2024 को उपाधि। अर्को प्रश्न रहेको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन गुणस्तरीय परीक्षण 2079-80 को प्रतिवेदनमा प्रथम स्थान हासिल गरेको गाउँपालिका कुन हो? यसको उत्तर रहेको छ धादिङको बेनीघाट रोराङ गाउँपालिका रहेको छ। स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कन गुणस्तरीय परीक्षणमा चाहिँ प्रथम स्थान हासिल गरेको गाउँपालिका चाहिँ धादिङको बेनीघाट रोराङ गाउँपालिका रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार नेपाली घर परिवारको औसत वार्षिक आमदानी कति प्रतिशत रहेको छ अथवा कति रहेको छ? यसको उत्तर रहेको छ 551,148 रहेको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार नेपाली घर परिवारको औसत वार्षिक आमदानी चाहिँ 551,148 रहेको छ। अर्को प्रश्न रहेको छ, विद्युतीकरण तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ? विद्युत तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ? यसको उत्तर रहेको छ 99%मा चाहिँ 99% जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच पुगेको छ। अर्को प्रश्न उत्तर रहेको छ, 70 लोकार्नो फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनयका लागि प्रतिष्ठित बोकालिनो डिओर अवार्ड जित्ने अभिनेत्री को हुन्? 70 लोकार्नो फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनयका लागि प्रतिष्ठित बोकानिनो डिओर अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको उत्तर रहेको छ थिन्ले लोहामो रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, भोइस किड्स सिजन 3 को उपाधि विजेता को हुन्? भोइस किड्स सिजन 3 को विजेता को हुन्? यसको उत्तर रहेको छ अनुया तामाङ चाहिँ भोइस किड्स सिजन 3 को विजेता हुन्। अर्को प्रश्न रहेको छ, इन्डियन फिल्म फेस्टिभल 2024 बेस्ट फिल्म फ्रम द सब कन्टिनेन्ट को अवार्ड जित्ने चलचित्र कुन हो? इन्डियन फिल्म फेस्टिभल 2024 बेस्ट फिल्म फ्रम द सब कन्टिनेन्ट को अवार्ड जित्ने चलचित्र चाहिँ द रेड सुटकेस रहेको छ। अर्को प्रश्न रहेको छ, लेबाल त्रिरत्न पुरस्कार 2081 कसलाई प्रदान गरेको हो? यसको उत्तर रहेको छ प्राध्यापक विद्यानाथ कोइरालालाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन्? थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ पेतोङ तान सिनावात्रा चाहिँ थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री हुन्। 33 ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 कहिले सुरु भएको थियो? 33 ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 कहिले सुरु भएको थियो? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 6 देखि, यो चाहिँ अगस्त 11 रहनेछ, जुलाई 6 देखि चाहिँ सुरु भएको थियो। अर्को प्रश्न रहेको छ, 33 ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 कति देश सहभागी भएका थिए? 33 ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 कति देश सहभागी भएका थिए? यसको उत्तर रहेको छ 206 देश सहभागी भएका थिए। अर्को प्रश्न रहेको छ, 33 ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 नारा के रहेको थियो? यसको उत्तर रहेको छ गेम्स विथ वाइड ओपन रहेको छ। गेम्स वाइड ओपन चाहिँ 33 ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिताको नारा रहेको थियो।
अर्को प्रश्न उत्तर रहेको छ, काबा महिला भलिबल नेसन्स लिग 2024 को विजय देश कुन हो? काबा महिला भलिबल नेसन्स लिग 2024 विजेता देश कुन हो? यसको उत्तर रहेको छ भारत, र उपविजेता रहेको छ नेपाल। अर्को प्रश्न रहेको छ, नेपालमा क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 सुरु कहिलेदेखि भयो? नेपालमा क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 सुरु कहिलेदेखि भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 बाट। अर्को प्रश्न रहेको छ, विश्व खुसी सूचकाङ्क 2024 नेपाल कति स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्क 2024 नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 93। त्यसै गरी अर्को प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024 फुटबल तर्फको स्वर्ण पदक कुन देशले जितेको छ? पेरिस ओलम्पिक अथवा 33 औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 फुटबल तर्फको स्वर्ण पदक कुन देशले जितेको छ? यसको उत्तर रहेको छ स्पेनले। त्यसै गरी अर्को प्रश्न रहेको छ, बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? यसको उत्तर रहेको छ मोहम्मद युनिस रहेका छन्। उहाँ चाहिँ हालै बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा 2024 अगस्त 6 चाहिँ नियुक्त हुनुभएको, 2024 अगस्त 6 मोहम्मद युनिस बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा चाहिँ नियुक्त भएका छन्। अर्को प्रश्न रहेको छ, सामुदायिक वन दिवस कहिले मनाइन्छ? सामुदायिक वन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ साउन 25 मनाइन्छ सामुदायिक वन दिवस। अर्को प्रश्न रहेको छ, हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको रहेको छ? हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको रहेको छ? यसको उत्तर रहेको छ सिङ्गापुरको रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024 सबैभन्दा बढी पदक कुन देशले जितेको छ? पेरिस ओलम्पिक 2024 सबैभन्दा बढी पदक कुन देशले जितेको छ? यसको उत्तर रहेको छ अमेरिका, र दोस्रोमा चाहिँ चिनले चाहिँ सबैभन्दा बढी पदक जितेको छ। बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 चाहिँ प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रागिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? प्रागिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउनमा चाहिँ यो सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको? सुर साधक गुरुदेव कामतको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 17 चाहिँ भएको। सुर साधक गुरुदेव कामताको निधन चाहिँ 2081 साउन 17 भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, मिस नेपाल ओल्ड 2024 विजेता सुन्दरी को हुन्? मिस नेपाल ओल्ड 2024 विजेता सुन्दरी को हुन्? यसको उत्तर रहेको छ आसमा कुमारी केसी, र मिस नेपाल अर्थमा सुमना केसी, र मिस नेपाल इन्टरनेसनलमा करुणा राव चाहिँ घोषित भएका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, काबा बिच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? काबा बिच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले। अर्को प्रश्न उत्तर रहेको छ,
राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नृत्य गुरु भैरव बहादुर थापालाई प्रदान गरियो। नृत्य गुरु भैरव थापालाई प्रदान गरियो, भैरव बहादुर थापालाई। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ भुटानको राष्ट्रिय भाषा जोखा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? भुटानको राष्ट्रिय भाषा जोखा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर रहेको छ दिवेही। अर्को प्रश्न रहेको छ हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्नायु प्रणाली। अर्को प्रश्न रहेको छ अश्रेय कसको कृति हो? अश्रेय कसको कृति हो? यसै बालनको कृति हो। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 2 मनाइन्छ। अर्को प्रश्न रहेको छ सातौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 नारा के थियो? यसको चाहिँ समृद्धि नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नारा रहेको थियो, सातौँ राष्ट्रिय सूचना सञ्चार प्रविधि दिवस 2024 नारा। अर्को प्रश्न त रहेको छ अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 3। अर्को प्रश्न रहेको छ अर्थ डे कहिले मनाइन्छ? अर्थ डे अथवा पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 22। अर्को प्रश्न रहेको छ सन् 2024 मनाइएको अर्थ डेको नारा के थियो? सन् 2024 मनाइएको अर्थ डे अथवा पृथ्वी दिवसको नारा के थियो? यसको उत्तर रहेको छ प्लान्ट भर्स प्लास्टिक्स रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको थियो नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ पलेसा गोवर्धनलाई चाहिँ नेपाल तेक्वान्दो सङ्घले चाहिँ वर्षको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ सम्मानित गर्यो। अर्को प्रश्न रहेको छ 17 संस्करणको युरोकप 2024 आयोजना कहाँ हुँदैछ? 17 संस्करणको युरोकप 2024 आयोजना कहाँ हुँदैछ? यसको उत्तर रहेको छ जर्मनमा जुन 14 जुलाईदेखि जुलाई 14 चाहिँ हुँदैछ जर्मनमा। अर्को प्रश्न रहेको छ गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 वैशाख 4। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाल सरकारले कहिले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपाल सरकारले कहिले सुन्तला राष्ट्रिय फल घोषणा गरेको थियो? यहाँ अलिकति मिस्टेक भयो साथीहरू प्रिन्टमा, यहाँ चाहिँ 2080 चैत 30 चाहिँ सुन्तललाई राष्ट्रिय फल चाहिँ घोषणा गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषाको रूपमा प्रदेश राजपत्रमा बागमती प्रदेश सरकारद्वारा प्रकाशित कहिले भयो? 2081 वैशाख 22 चाहिँ नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषाको रूपमा चाहिँ प्रदेश राजपत्रमा चाहिँ प्रकाशित चाहिँ 2081 वैशाख 20 भएको थियो। दोस्रो प्रश्न उत्तर नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मान गर्यो? नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ पलेसा गोवर्धनलाई चाहिँ विक्रमसम्म 2081 वैशाखमा चाहिँ सम्मानित गर्यो। यसै वर्ष उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। अर्को प्रश्न उत्तर छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डिक काप्ले र गायन मनिला सेताङ। छिनलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भुपु पाण्डेलाई चाहिँ प्रदान गरेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर होटेल तथा पर्यटन व्यवसाय महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसाय महिला सङ्घ टेवान बिचमा मित्री सम्बन्ध कहिले कायम भएको? होटल तथा पर्यटन व्यवसाय महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसाय महासङ्घ टेवान बिच मित्री सम्बन्ध
कहिले कायम भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्वत 2081 वैशाख 15 मा। अर्को प्रश्न रहेको छ गोर्खाको लुम्बिनी क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको? गोर्खाको लुम्बिनी क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको? यसको उत्तर रहेको छ विक्रमसम्वत 2081 वैशाख 8 मा। सेराङ गुम्बा र चुम्रिङ गाउँपालिकाको संयुक्त पहलमा लुम्बिनी क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निश्चित गरिएको छ। अर्को प्रश्न रहेको छ नेपालको पहिलो महिला उपकुलपति को हुनुहुन्छ? नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। त्यसै गरी अर्को प्रश्न रहेको छ अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर सन्दुक रोहित हुनुहुन्छ। अर्को प्रश्न जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको उत्तर रहेको छ G7। जलवायु परिवर्तनको प्रतिकारका लागि सन् 2022 मा जर्मनमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनको यो अवधारणा ल्याएको हो। अर्को प्रश्न रहेको छ गणतन्त्र गौरवबाट सम्मानित 2081 मा हुने व्यक्ति को हुनुहुन्छ? गणतन्त्र गौरवमा सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? उहाँ हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। अर्को प्रश्न उत्तर रहेको छ मालदिवसमा सन् 2024 अप्रिल 21 मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्ने सफल पार्टी कुन हो? यसको उत्तर रहेको छ राष्ट्रपति मैजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ PNC। मालदिवसमा सन् 2024 अप्रिल 21 मा सम्पन्न आम निर्वाचनमा चाहिँ 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी चाहिँ राष्ट्रपति मोइजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ। PSCले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मोइजुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनका रूपमा पनि हेरिएको छ। अर्को प्रश्न तर नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रतिष्ठान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मालाई। अर्को प्रश्न रहेको छ पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्वत 2081 वैशाख 13 र 15 सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ आर्थिक वर्ष 2079-80 सबैभन्दा बढी रेमिट्यान्स भित्र्याइने सम्मान दिने बैङ्क कुन हो? कुन हो त? यो चाहिँ ग्लोबल आइएम बैङ्क र हिमालय र नेपाल SBI बैङ्क। आर्थिक वर्ष 2079-80 सबैभन्दा बढी रेमिट्यान्स भित्र्याइ सम्मान दिने बैङ्क कुन हुन् त? ग्लोबल आइएम बैङ्क, हिमालय र नेपाल SBI बैङ्क रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? यसको उत्तर रहेको छ 20 वटा रहेका छन्। अर्को प्रश्न रहेको छ तनहुँको आबु खैरेनी गाउँपालिका र चिनको सावसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? तनहुँको आबु खैरेनी गाउँपालिका र चिनको सावसान सहरबीचमा भगिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रमसम्वत 2081 साल वैशाख 12 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्न सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? नेपाल र कतारका निजी क्षेत्रमा सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ विक्रमसम्वत 2081 वैशाख 12 मा सन् 2024 अप्रिल 24 मा चाहिँ सम्झौतामा हस्ताक्षर भएको हो। अर्को प्रश्न रहेको छ ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? यसको उत्तर रहेको छ 15। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन, दक्षिण अफ्रिका आबद्ध रहेकामा थपिएका देशसँग 11 सदस्य रहे भएको छ। 6 वटा देश 2024 जनवरी 1 बाट सदस्य हुने घोषणा भएको थियो। ब्रिक्समा 6 थप भएका राष्ट्रहरू अर्जेन्टिना, इजिप्ट, इथियोपिया, इरान, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स UAE हुन्। र ब्रिक्सको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको थियो। सन् 2010 मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो। पहिलो ब्रिक्स सम्मेलन सन् 2009 जुन 16 मा रसियाको एकरिबर्नमा भएको हो। र 15 ब्रिक्स सम्मेलन 2023 अगस्त 22 र 24 मा जोहानबर्ग दक्षिण अफ्रिकामा।
भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वी चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? पृथ्वी चन्द्रमा मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यो जापानको परियोजना हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, युरोकप 2024 आयोजना कहाँ गरिएको छ? युरोकप 2024 आयोजना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ जर्मनमा। सन् 2024 जुन 14 जुलाई 14 चाहिँ युरोकप 2024 आयोजना गरिएको छ। सहभागी राष्ट्र चाहिँ 24 रहने भनिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ बेलायतमा एआई सेफ्टी समिट चाहिँ आयोजना गरियो, पहिले सन् 2023 नोभेम्बर 1 र 2। अर्को प्रश्न रहेको छ, छैठौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? छैठौँ एसियन इन्डियन्स ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा। र सम्मेलनमा नेपाल चाहिँ 25 सहभागी रहेको छ र सम्मेलनको नारा शान्ति समृद्धि उत्थानशीलता भविष्यका लागि साझेदारी भन्ने रहेको थियो। अर्को प्रश्न रहेको छ, नेटोको 31 सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31 सदस्यको रूपमा थपिएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ फिनल्यान्ड। र सन् 2023 अप्रिल 4 चाहिँ सदस्य बनेको फिनल्यान्ड। नेटोको स्थापना सन् 1949 भएको र प्रधान कार्यालय चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदकोमा चाहिँ विजयी भएको छ? सन् 2024 सन् 2026 एसिया पेसिफिक क्षेत्रबाट नेपाल 3 कार्यकालका लागि चयन भएको हो। यस परिषदमा चाहिँ 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषदमा, नेपालसँगै पाकिस्तान जापान पनि छन्। सन् 2023 जुन 8 भएका छन्। परिषद नेपाल यसअघि सन् 1980, 1982, 2001, 2003, 2013, 2015 गरी 3 निर्वाचित भएको छ। र अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो त? यो चाहिँ मालदिप्स रहेको छ। कतारी राजा अमिर शेख तमिम बिन मोहम्मद खल थानीको नेपाल भ्रमण कहिले भएको थियो? कतारी राजा अमिर शेख तमिम बिन मोहम्मद खल थानीको नेपाल भ्रमण कहिले भएको थियो? यसको उत्तर रहेको छ 2081 वैशाख 11 चाहिँ कतारी राजाको चाहिँ नेपाल भ्रमण भएको थियो र 2081 वैशाख 12 चाहिँ उहाँ स्वदेश फिर्ता गर्नुभएको थियो। अर्को प्रश्न रहेको छ, कतारका राजालाई दिने 2 हात्तीको नाम के हो? कतारका राजालाई दिने भनेको 2 हात्तीको नाम चाहिँ खगेन्द्र र रुद्रकली रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मान प्रदान कहिले गरियो? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ गणतन्त्र गौरव सम्मान प्रदान कहिले गरियो? यसको उत्तर रहेको छ 2081 वैशाख 10। अर्को प्रश्न रहेको छ, लोकतन्त्र दिवस कहिले मनाइन्छ? लोकतन्त्र दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ 11 मनाइन्छ। लोकतन्त्र दिवस 11 मनाइन्छ। अर्को प्रश्न रहेको छ, विश्व पुस्तक दिवस कहिले मनाइन्छ? विश्व पुस्तक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 23 विश्व पुस्तक दिवस चाहिँ अप्रिल 23 मनाइन्छ। अर्को प्रश्न रहेको छ, एसिसी मेन्स प्रिमियर कप 2024 विजेता देश कुन हो? एसिसी मेन्स प्रिमियर कप 2024 विजेता देश कुन हो? यसको उत्तर रहेको छ युएई रहेको छ र उपविजेता चाहिँ ओमन रहेको छ। अर्को प्रश्न रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 22 मनाइन्छ। पृथ्वी दिवस चाहिँ अप्रिल 22 मनाइन्छ। अठारौँ राष्ट्रिय सूचना दिवसको नारा के रहेको छ? अठारौँ राष्ट्रिय सूचना दिवसको नारा के रहेको छ? यसको उत्तर रहेको छ सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भनिरहेको छ। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भनिरहेको छ। त्यसै गरी दोस्रो प्रश्न उत्तर रहेको छ, नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2080-81 चाहिँ कति रेमिट्यान्स नेपाल आएको छ? नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2080-81
कति रेमिटेन्स नेपाल भित्रिएको छ अर्थात् आएको छ यसको उत्तर रहेको छ 14 खर्ब 45 अर्ब 32 करोड चाहिँ आर्थिक वर्ष 2080-81 चाहिँ नेपालमा रेमिटेन्स भित्रिएको छ अर्को प्रश्न उत्तर रहेको छ ग्लोबल स्किल ऱ्याङ्किङ 2024 नेपाल कतिौँ स्थानमा पर्दछ ग्लोबल स्किल ऱ्याङ्किङ 2024 नेपाल कतिौँ स्थानमा पर्दछ यसको उत्तर रहेको छ 108 स्थानमा पर्दछ त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ श्री ऐतिहासिक पशुपति कोटियोङ 2081 नाम के दिएको छ श्री ऐतिहासिक पशुपति कोटियोङ 2081 नाम के दिएको छ यसको उत्तर रहेको छ 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान मायागी दिएको छ 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान मायागी चाहिँ श्री ऐतिहासिक पशुपति कोटियोङ 2081 चाहिँ नाम दिएको छ अर्को प्रश्न उत्तर रहेको छ 16 पञ्चवर्षीय योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति किलोवाट पुर्याउने लक्ष्य लिएको छ 16 पञ्चवर्षीय योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपयोग कति किलोवाट पुर्याउने लक्ष्य लिएको छ यसको उत्तर रहेको छ 700 किलोवाट त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ नेपाल राष्ट्र बैङ्कका पूर्व डेप्युटी गभर्नर गोपाल काफ्लेको निधन कहिले भएको हो नेपाल राष्ट्र बैङ्कका पूर्व डेप्युटी गभर्नर गोपाल काफ्लेको निधन कहिले भएको हो यसको उत्तर रहेको छ विक्रम सम्बत 2081 साउन 21 भएको हो त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ निर्माणाधीन काठमाडौँ द्रुत मार्ग अन्तर्गत धेद्रे सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको हो निर्माणाधीन काठमाडौँ द्रुत मार्ग अन्तर्गत धेद्रे सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको हो यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 21 भएको त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने अर्थशास्त्री मोहम्मद युनिस पहिले नियुक्त भएका हुन् बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने अर्थशास्त्री मोहम्मद युनिस कहिले नियुक्त भएका हुन् यसको उत्तर रहेको छ सन् 2024 अगस्त 6 चाहिँ बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा चाहिँ मोहम्मद युनिस नियुक्त भएका हुन् अर्को प्रश्न उत्तर रहेको छ नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचोरमा एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना कहिले भएको थियो नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचोरमा एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना कहिले भएको थियो यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 23 चाहिँ नुवाकोटको शिवपुरी गाउँपालिका 7 चाहिँ एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना भएको थियो त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ ब्राजिलको साओ पाओलोमा होपस एयरलाइन्सको एटिआर 72 विमान दुर्घटना कहिले भएको थियो ब्राजिलको साओ पाओमा होपस एयरलाइन्सको एटिआर 72 विमान कहिले दुर्घटना भएको थियो यसको उत्तर रहेको छ सन् 2024 अगस्त 9 चाहिँ दुर्घटना भएको थियो अर्को प्रश्न उत्तर रहेको छ प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ जस्ता चर्चित गीतका गायक प्रकाश तिमल सेनाको निधन कहिले भएको थियो प्रिय तिम्रो सिन्दुरमा सिउँदोमा सिन्दुर भर्न देऊ जस्ता चर्चित गीतका गायक प्रकाश तिमल सेनाको निधन कहिले भएको थियो यसको उत्तर रहेको छ विक्रम सम्बत 2081 साउन 27 चाहिँ भएको थियो अर्को प्रश्न रहेको छ अन्तर्राष्ट्रिय ओलम्पिक दिवस कहिले मनाइन्छ अन्तर्राष्ट्रिय ओलम्पिक दिवस कहिले मनाइन्छ यसको उत्तर रहेको छ जुन 23 अन्तर्राष्ट्रिय ओलम्पिक दिवस मनाइन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ व्यथित काव्य सम्मान 2081द्वारा सम्मानित हुने स्रष्टा को हुन् व्यथित काव्य सम्मान 2081द्वारा सम्मानित हुने स्रष्टा को हुन् यसको उत्तर रहेको छ मोडी लोनी रहेका छन् व्यथित काव्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा साथै तपाईँलाई मैले आज एकदमै महत्त्वपूर्ण र समसामयिक केही प्रश्न उत्तर राखेको थिएँ तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह छ प्रतिक्रिया कमेन्टमा दिन नभुल्नु होला यति भन्दै आजको भिडियोलाई बिदा हुन्छु हवस् त नमस्कार